Hello everyone. I guess I'm properly visible. Hello everyone. So I guess okay. So I think I'm visible properly. Now we'll be talking about the complication of the fractures. So fractures complication पर्न एकदमै जरुरी पनि छ. And to fractures को complication. Let me go here. Slide खोलौं. Slide. Okay. Now let's talk about the complication of fractures, and we'll be talking about their management. How do we manage it? Right? So complication भनेको हामीले तीनटामा चाहिँ हामीले डिभाइड गरेका छौं. So immediate complication अनि त्यसपछि आउँछ हाम्रो अर्ली कम्प्लिकेसन र अनि अर्को हुन्छ हामीसँग लेट कम्प्लिकेसन. इमिडिएट कम्प्लिकेसन, अर्ली कम्प्लिकेसन र लेट कम्प्लिकेसन हुन्छ. इमिडिएट कम्प्लिकेसन भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ इमिडिएटली भनेको हाम्रो त्यहाँ भएको मसललाई इन्जुरी हुन सक्छ, नर्भलाई इन्जुरी हुन सक्छ, टेन्डनलाई इन्जुरी हुन सक्छ हैन. त्यो भनेको चाहिँ हाम्रो लोकल इन्जुरी भयो. अर्को भनेको चाहिँ इमिडिएट भनेको चाहिँ हामी हाइपोभोलेमिक सकहरुतिर चाहिँ जान सक्छौं. ओके. सो त्यो भनेको चाहिँ हाम्रो इमिडिएट कम्प्लिकेसन भयो. दैट इज अकर एट द टाइम अफ फ्र्याक्चर्स. इमिडिएटली रगत हामी लाइक फ्र्याक्चर्स भयो, ब्लडहरु एक्सट्रिमली फ्लो भयो एन्ड हाइपोभोलेमिक सकमा गयो. दैट इज अ सिस्टमिक वान. बट यदि लोकल कम्प्लिकेसन हेर्ने हो भने इमिडिएट कम्प्लिकेसनमा दैट इज लोकल इन्जुरी टु द फेसल्स, इन्जुरी टु द नर्भ, मसल, टेन्डन वरिपरिको सबै स्ट्रक्चर्सहरु, भिस्राहरु. एन्ड अर्ली कम्प्लिकेसन हुन्छ. अर्ली कम्प्लिकेसनमा चाहिँ देयर आर सिस्टमिक कम्प्लिकेसन एन्ड देयर इज अ लोकल कम्प्लिकेसन हुन्छ. सो रिमेम्बर कि सिस्टमिक कम्प्लिकेसन र लोकल कम्प्लिकेसन हुन्छ. फेरि अब यसमा पनि छ कि एचडी भनेर मैले चाहिँ भनेको छु. एचडी फ्याट एड भनेर सम्झिन्छु है त. सो अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्ली कम्प्लिकेसनहरुमा चाहिँ सिस्टमिकमा फ्याट एड, सो फ्याट इम्बोलिजम हुन्छ, हाइपोभोलेमिक सक हुन्छ फेरि, एन्ड देन देयर विल बी एआरडीएस, देयर विल बी टीबीटी एन्ड देयर विल बी फ्याट हेड. त्यसपछि हाम्रो फ्याट इम्बोलिजम भइहाल्यो. त्यसपछि हाम्रो सेप्टिसेमिया, ओपन फ्र्याक्चर छ भनेर क्रस सिन्ड्रोमहरु हुन्छ. देन अरु पनि हुन्छ लाइक लोकल कम्प्लिकेसनमा चाहिँ कम्पार्टमेन्ट सिन्ड्रोम विल बी द भेरी इम्पोर्टेन्ट थिङ हैन. मैले यत्रो हामीले यत्रो पढ्छौं कम्पार्टमेन्ट सिन्ड्रोमको लागि नै हो र इम्पोर्टेन्ट छ. एन्ड देन लेट्स टक अबाउट द लेट कम्प्लिकेसन. लेट कम्प्लिकेसनहरुमा चाहिँ एनएमसी, नन युनियन, म्याल युनियन, त्यसै क्रस युनियन अनि त्यसै डिलेट युनियनहरु हुन्छ. अदरमा चाहिँ यो इम्पोर्टेन्ट छ कि लेट कम्प्लिकेसनमा माइ जोसी भनेर निमोनिक छ. माइ जेओएसएचआई जोसी. एमओआई भनेको मायोसाइटिस ओसिफिकेन्स भन्ने हुन्छ. अनि त्यसपछि अर्को भनेको चाहिँ मायोसाइटिस ओसिफिकेन्स पछि चाहिँ अर्को हुन्छ. अर्को भनेको चाहिँ हामीसँग जोइन्ट स्टिफनेस हुन्छ. अर्को भनेको चाहिँ हामीसँग अगेन ओस्टियोआर्थराइटिस, ओस्टियोआर्थराइटिस हुन्छ, सर्टनिङ अफ लिम्बहरु हुन्छ. आइबाट हाम्रो इस्केमिक कन्ट्र्याक्चर्सहरु भनेको बल्क म्यान इस्केमिक कन्ट्र्याक्चर्स जुन हाम्रो कम्पार्टमेन्ट सिन्ड्रोम भनेको त्यो भनेको हाम्रो अर्ली कम्प्लिकेसनमा पर्यो. अर्लीको लोकल कम्प्लिकेसनहरुमा चाहिँ पर्छ कम्पार्टमेन्ट सिन्ड्रोम चाहिँ. बट इफ वी टक अबाउट द लेट कम्प्लिकेसनमा चाहिँ सुरुमा चाहिँ नन युनियन, म्याल युनियन, क्रस युनियन, डिलेट युनियन भयो. अनि अदर कम्प्लिकेसनमा मायोसाइटिस ओसिफिकेन्स, जोइन्ट स्टिफनेस, ओस्टियोआर्थराइटिस, सर्टनिङ अफ लिम्ब अनि त्यसपछि ओस्टियोमाइलाइटिस र इस्केमिक कन्ट्र्याक्चर्सहरु चाहिँ भयो. नाउ हाइपोभोलेमिक सक भनेको इट इज मोस्ट कमन कज हुन्छ. इमिडिएटमा पनि हुन्छ र अर्ली पनि हुन सक्छ. बेसिकली यसमा इम्पोर्टेन्ट भनेको चाहिँ जब पेल्भिसको फ्र्याक्चर र फिमरको फ्र्याक्चर हुन्छ धेरै नै ब्लड बगिरहेको हुन्छ. पेल्भिसको फ्र्याक्चरमा एकदमै धेरै हुन्छ र पेसेन्ट मे ल्यान्ड अप इन्टु द सक के. सो त्यो इम्पोर्टेन्ट छ. सो रिमेम्बर यहाँ चाहिँ यो इम्पोर्टेन्ट चाहिँ पेल्भिक फ्र्याक्चर हुँदाखेरि 1000 देखि 2000 ml, सो 1 देखि 2 लिटर अफ ब्लड चाहिँ बगिरहेको हुन्छ भने फिमर फ्र्याक्चर्स हुँदाखेरि चाहिँ 1.5 लिटर म्याक्सिमममा गइरहेको हुन्छ. सो पेल्भिक फ्र्याक्चर्सहरुमा बढी हुन्छ नि त. सो जति बेला यो सकको पेसेन्ट आउँछ वी ओपन द 2 वाइड पोर क्यानुलामा. त्यसपछि वी जस्ट इन्फ्युज द क्रिस्टालोइड सल्युसन, आरएल भनेको थाहा छ होला सकमा हैन. त्यसपछि वी हेभ टु फाइन्ड आउट द पोइन्ट अफ द ब्लिडिङ एन्ड देन वी जस्ट हामीले त्यसपछि त्यो ब्लिडिङहरु क्याच गरेर हैन वी हेभ टु देन लेटर अन अब यो भनेको पक्कै पनि ओपन फ्र्याक्चर्सहरु होला. देन वी हेभ टु गो विथ एक्सटर्नल फिक्सेचर स्टेबलाइज गर्नु पर्यो हैन. अर्को भनेको हामीसँग इन्जुरी टु भिसराहरु छ. इन्जुरी टु भिसरा भनेको जस्तो अब रिब्सहरुको फ्र्याक्चरहरु भयो भने लङ्सहरुमा हुन सक्छ हैन. सो निमोथोराक्सहरु हुन सक्छ. पेल्भिक फ्र्याक्चरहरु भयो भने पेल्भिक फ्र्याक्चरहरु भयो भने युरेथ्रा इन्जुरी, युरिनरी ब्ल्याडरहरुमा हुन सक्छ हैन. सो त्यो इम्पोर्टेन्ट छ. अर्को भनेको इन्जुरी टु मेजर ब्लड भेसल्सहरु हुन्छ लाइक अब
ब्लड प्रेसर मेजर ब्लड प्रेसर क्यान बी एनिथिङ त्यो भएपछि त्यही मान्छे डाइरेक्ट सकमा पनि जान सक्छ त्यो भइहाल्यो होइन सो यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट छ कि फर्स्टली फ्र्याक्चर भयो भने सफ्ट क्लेभियन आर्टरी चाहिँ इन्भल्भ हुन्छ पेल्भिक फ्र्याक्चर भयो भने प्रिस्याक्रल विच ब्रान्च प्रिस्याक्रल र इन्टर्नल इलियाक प्रिस्याक्रल र इन्टर्नल इलियाक हुन्छ होइन अब यहाँ अर्को भनेको चाहिँ यहाँ छ सोल्डर डिस्लोकेसन भयो भने के एक्जिलेरी आर्टरी ह्युमरल र सुप्राकन्डाइलर एल्बो जे भयो भने के भयो हाम्रो ब्रेकियल आर्टरी चाहिँ इन्भल्भ हुन्छ भनेर चाहिँ पढ्नु पऱ्यो है त र यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट म भन्छु कि अब यो नर्भ इन्जुरीहरू चाहिँ भइहाल्यो नर्भ इन्जुरी विथ क्लोज फ्र्याक्चर विथ ओपन फ्र्याक्चर नर्भ इन्जुरी विथ क्लोज फ्र्याक्चर भयो भने न्युरोप्रेक्जिया हुनसक्छ अथवा एक्जोनोटमेसिस हुनसक्छ तर ओपन फ्र्याक्चर भयो भने चाहिँ पुरै न्युरोनै कट हुनसक्छ नि त सो न्युरोनोटमेसिस हरू हुनसक्छ अर्को भनेको चाहिँ लाइक डिकम्प्रेसनहरू हुनसक्छ नम्नेसहरू प्यास्थेसियाहरू भयो भने चाहिँ मसल अथवा टेन्डनहरूमा पनि हुनसक्छ होइन अर्को भनेको चाहिँ हामीसँग एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन्छ होइन सो एआरडिएस भनेको मैले अघि भने जस्तै अर्ली कम्प्लिकेसन हो इमिडिएट कम्प्लिकेसन होइन एन्ड इट विल बी युजली अकरिङ विदिन 24 आवर अफ इन्जुरी एन्ड इट इज सपोज टु बी ड्यु टु द के हुन्छ भन्दाखेरि चाहिँ लाइक इन्फ्लामेटरी मिडिएटर्सहरू भयो चेस्ट इन्जुरीहरू भयो रिफ्र्याक्चर्सहरू भयो भने माइक्रो के अरे there will be bleeding in the microvasculature in the pulmonary circulation and there will be release of inflammatory mediators होइन त्यसले गर्दाखेरि चाहिँ हुनसक्छ अर्को क्लिनिकल फिचर्स भनेको अभियसली एआरडिएसमा डिफिकल्टी ब्लिडिङ हुन्छ ट्याक्टिपिनिया हुन्छ एन्ड इफ नट डिटेक्ट अर्ली देन इट क्यान लिड टु द कार्डियोरेस्पिरेटरी फेलियर एन्ड डेथ होइन नाउ हाउ डु यु डायग्नोसिस भन्दाखेरि इफ द एक्सरे सोज द बायोल्याटरल डिफ्युज पल्मोनरी इन्फिल्ट्रेट्स एबिजी क्यान्स गर्दाखेरि फल भइरहेको छ पार्टिसिपेसन अक्सिजन फल घटिरहेको हुन्छ लङ कम्प्लायन्स घटिरहेको हुन्छ त्यस्तोहरूमा चाहिँ हुन्छ सो भेन्टिलेसनहरू नै यिनीहरूको लागि हो लङ प्रोटेक्टिभ भेन्टिलेसनहरू गर्नुपर्छ है त लेट्स टक अबाउट अर्को फ्याट इम्बोलिजम सिन्ड्रोम त्यसपछि हामी फ्याट इम्बोलिजम सिन्ड्रोमहरू सकाएर चाहिँ विल बी गोइङ टु द यो के अरे कम्पार्टमेन्ट सिन्ड्रोम है त यिनीहरू हुन त थुप्रै छ बट वी हेभ टु गो फर अ कम्पार्टमेन्ट सिन्ड्रोम द्याट इज भेरी भेरी इम्पोर्टेन्ट डिस्कस अब के हुन्छ भन्दाखेरि चाहिँ फ्याट इम्बोलिजम भनेको इट एराइजेस फ्रम द सिभियर ट्रमा अथवा फ्र्याक्चर अफ द लङ बोन किन भन्दाखेरि त्यहाँ चाहिँ फ्याट ग्लोब्युल्सहरू फ्रम द बोन विल बी रिलिज एन्ड देन इट विल अब्स्ट्रक्ट द स्मल ब्लड भेसलहरूलाई चाहिँ अब्स्ट्रक्ट गर्छ इट क्यान बी इन द लङ इट क्यान बी अन द ब्रेन अफ द स्किन सो फ्री फ्याटी एसिड द्याट विल बी रिलिज फ्रम द बोन म्यारो विल प्रड्युस द भास्कुलाइटिस लाइक फिचर्स है which leads to the obstruction. So सजिलो छ फ्याट इम्बोलिजम छ फ्याट लङ बोन फ्र्याक्चर भयो देन इट विल रिलिज द फ्याट ग्लोब्युल विल कज द obstruction in the small blood vessels in the brain lung or skin होइन अर्को भनेको फ्री फ्याटी एसिड which will release from the bone marrow will produce the toxic vasculitisहरू पनि त्यसले प्रड्युस गर्छ which leads to the obstruction. So blood vesselलाई पनि के गर्छ ब्लड भेसल पनि यसमा के हुन्छ भन्दा इन्गेज हुन्छ यो इम्पोर्टेन्ट छ अर्को क्लिनिकल फिचर्सहरू हुन्छ क्लिनिकल फिचर्सहरू हेर्ने भने चाहिँ देयर विल बी सडन अनसेट अफ ड्राउजिनेस रेस्टलेसनेस डिसओरिएन्टेसन एन्ड इभन कोमा हुन्छ सो ब्रेनमा गएर अब्स्ट्रक्ट भयो भने चाहिँ देयर विल बी ड्राउजिनेस रेस्टलेसनेस डिसओरिएन्टेसन र कोमामा पनि जान सक्छ अब त्यही फ्याट इम्बोलिजममै अब के हुन्छ भन्दाखेरि पल्मोनरीमा पनि जान सक्छ पल्मोनरीमा गयो भने चाहिँ इट विल कज ट्याक्टिपिनिया ट्याकिकार्डिया अफ सडन अनसेट इफ अनट्रिटेड देन patient might be dying out of respiratory distress. अर्को भनेको चाहिँ रिमेम्बर कि देयर विल क्युटेनियस फिचर्सहरू हुन्छ नाउ बेसिकली क्युटेनियस फिचर्सहरूमा चाहिँ देयर विल बी पेटेचियल ऱ्यास विल बी देयर स्पेसली इन फ्रन्ट अफ द नेक एन्ड देयर एक्जिला चेस्टहरूतिर हुन्छ अर्को रेटिनल आर्टेरी इम्बोलाइहरू पनि हुन्छ सो रेटिनल आर्टेरी इम्बोलसहरू पनि फर्म हुन्छ होइन सो द्याट विल बी भेरी इम्पोर्टेन्ट सो डायग्नोसिस भनेको चाहिँ फर्स्टमा चाहिँ हाम्रो फ्र्याक्चर्स भइसकेपछि सडन ड्राउजिनेस डिजिनेस अथवा कन्फ्युजनहरू भयो अर पेसेन्ट इज ल्यान्डिङ टु कोमा त्योहरू भयो भने अथवा फ्र्याक्चर्स भएर चाहिँ देयर माइट बी आरडिएस रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम होइन त्यो भयो भने चाहिँ इन्भेस्टिगेसनमा यु डु स्पुटम एन्ड युरिन एक्जामिनेसन वेयर इट क्यान सो द फ्याट ग्लोब्युल्स एक्सरेसेसमा गर्दाखेरि यदि स्नोस्टोम एपरेन्स भनेको रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमको हो यो सो देयर विल बी patchy pulmonary infiltration will be there. So patchy pulmonary infiltration is so ABC ma हेर्ने भने चाहिँ partial pressure of oxygen will be less than 50 mm of mercury. ESR will be raised.
पिटी प्रोलोङहरू हुनसक्छ सो हाइपोक्याल्सिमिया हुनसक्छ एन्ड दि रिलिज अफ लाइपेज हुनसक्छ होइन सिटी स्क्यान एन्ड एमआरआई अफ द ब्रेन विथ सो डिफ्युज वाइट म्याटर हेमाटोलोजी गर्दाखेरि एनिमिया विल बी देयर 70% अफ द केसमा एलङ विथ थ्रोम्बोसाइटोपेनिया 50% अफ केसमा होइन सो रिमेम्बर एनिमिया हुन्छ फ्याट ग्लोबुल एनिमिया थ्रोम्बोसाइटोपेनिया ऱ्यासहरू ओर्थोपेडिक ऱ्यासहरू आइरहेको हुन्छ नि त सो एनिमिया र थ्रोम्बोसाइटोपेनिया पनि हुन्छ सो ट्रिटमेन्ट इज सेल्फ लिमिटिङ कन्डिसन एन्ड सो मेनली इट इज सपोर्टिभ सो रेस्पिरेटरी सपोर्ट हामी हाई फ्लो अक्सिजन अथवा चाहियो भने इन्भेसिभ भेन्टिलेसनहरूतिर पनि जानुपर्ने हुन्छ र हेपारिनहरू यो जुन क्लटहरू यताउति डिसल्भ गर्नलाई होइन त्यसको लागि चाहिँ हामीले चाहिँ युज गरिन्छ देन इन्ट्राभेन्ट्रिकुलर लो मोलेकुलर वेट डेक्स्ट्रोज विथ 5% or corticosteroid can be used. So this is the something you have to know. I think DVT साइनहरू मुज साइनहरू जस्तो काठ मसल स्क्विज गर्दाखेरि मुज साइन अनि होमेन साइनहरू द्याट इज सिन होइन यो चाहिँ सकिन्छ होला होइन यो चाहिँ भन्न चाहिँ सो आइ एम नट गोइङ फर द डिभिटी एन्ड पल्मोनरी डिपियन थ्रोम्बोसिस र पल्मोनरी इम्बोलिजमतिर म जान्दिनँ इन्फेक्सन अभियसली विल बी देयर ओस्टोमाइलाइटिसहरू हुन्छ सो क्रस सिन्ड्रोम कहिलेकाहीँ सोध्न सक्छ होइन त्योभन्दा अगाडि म फ्याट इम्बोलिजम फेरि एकचोटि रिभाइज गरिदिन्छु फ्याट इम्बोलिजममा सधैँ भनेको सिम्टोमेटिक अक्सिजनहरू देऊ त्यसै हेपारिन गर डेक्स्ट्रानहरू देऊ कर्टिकोस्टेरोइड चाहियो भने देऊ मिटाइब्रेनिसोलोन न त्योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यही हो फ्याट ग्लोब्युलले चाहिँ ब्रेनमा गएर अब्स्ट्रक्ट गर्न सक्छ लङ्समा गएर हुनसक्छ इट क्यान मेनिफेस्ट एज अ क्युटेनियस मेनिफेस्टेसन होइन त्यो चाहिँ लिएर आउनसक्छ भनेर चाहिँ पढ्नु पऱ्यो अब क्रस सिन्ड्रोम भनेको चाहिँ इट एराइजेस ड्यु टु द म्यासिभ क्रसिङ अफ मसल विथ म्यासिभ रिलिज अफ मायोग्लोबिन इन्टु द सर्कुलेसन है त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ रिमेम्बर कि मायोग्लोबिन गेट्स फिल्टर्ड थ्रु द ग्लोमेरुलस एन्ड गेट्स प्रिसिपिटेड इन द रेनल ट्युबुल्स leading to the acute tubular necrosis. Ultimately, GFR decreases with accumulation of nitrogenous waste causing uremia within 2 to 3 days of trauma. So, 2 to 3 days of trauma. युरेमियाहरू हुनसक्छ सो एक्युट ट्युबुलर नेक्रोसिसहरू गराइदिरहेको हुन्छ त्यसरी चाहिँ त्यो हुनसक्छ क्रस सिन्ड्रोम सो क्रस सिन्ड्रोम भनेको चाहिँ फर्स्ट एज ट्रिटमेन्ट टु द क्रस लिम्ब सुड बी गिभन एन्ड एडुकेट हाइड्रेसन सुड बी मेन्टेन विथ इन्ट्राभेनस डायुरेटिक्स in order to wash out the myoglobulins. अर्को भनेको चाहिँ हामीले we have to slow release of myoglobin slowly into the circulation which can be excreted गर्नुपर्छ सो क्रस सिन्ड्रोम भनेको के पनि होइन जब मसलहरू चाहिँ क्रस्ड हुन्छ देन दे विल रिलिज द मायोग्लोबिलिन भनेको किडनीमा गएर जम्मा हुन्छ एन्ड द्याट क्यान लिड टु द एक्युट ट्युबुलर नेक्रोसिस हुन्छ सो क्रस किडनी होइन सो क्रसलाई भेट्नलाई अब आइफोन इम्प्रेस गर्नुपर्छ आइफोन किडनी सो किडनीमा एफेक्ट गर्छ त्यसले गर्दाखेरि चाहिँ अब जिएफआरहरू बढ्छ युरेमियाहरूको फिचर्सहरू लिएर आउँछ भनेर चाहिँ त्यतातिर चाहिँ लग्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है त नाउ लेट्स कम टु द इम्पोर्टेन्ट टपिक द्याट इज कम्पार्टमेन्ट सिन्ड्रोम भनेको इट इज बेसिकली इन्क्रिजिङ द प्रेसर इन द ओस्टोफेसियल कम्पार्टमेन्ट होइन त्यही नै हो इन्क्रिजिङ द प्रेसर इन द ओस्टोफेसियल कम्पार्टमेन्ट लिडिङ टु द इम्प्योर ब्लड सप्लाई एन्ड नट विदिन द्याट कम्पार्टमेन्ट भनेको यो there is something this is a flexor and this is the extensor compartmentहरू हुन्छ होइन सो के हुन्छ भन्दाखेरि चाहिँ यसमा प्रेसर बढ्यो भने चाहिँ फ्लेक्सर र एक्सटेन्सर कम्पार्टमेन्टहरूमा चाहिँ हामीले प्रेसर बढायौँ भने चाहिँ यो फ्लेक्सर र एक्सटेन्सर कम्पार्टमेन्टमा चाहिँ हाम्रो प्रेसर बढ्यो भने चाहिँ होइन सो दिस इज ओस्टियम एन्ड दिस इज फेसिया सो ओस्टियोफेसियाको बिचमा कम्पार्टमेन्ट छ होइन त्यसलाई हामीले के भन्छौँ ओस्टियोफेसियल कम्पार्टमेन्ट भन्छौँ है दिस इज अ बोन दिस इज अ फेसियल त्यो ओस्टियोफेसियल कम्पार्टमेन्ट भनिन्छ र यो यसमा चाहिँ के हुन्छ यो फ्लेक्सर यो एक्सटेन्सर कम्पार्टमेन्ट भयो होइन सो अभियसली रेडियस अल्ना एन्ड देन यसमा प्रेसर बढ्यो सो इन्क्रिजिङ द प्रेसर इन द ओस्टियोफेसियल कम्पार्टमेन्ट लिडिङ टु द इम्पेयर ब्लड सप्लाई एन्ड नट विदिन द्याट कम्पार्टमेन्ट भनेको चाहिँ कम्पार्टमेन्ट सिन्ड्रोम हो है सो वाट इज द मेकानिजम के हो भन्दाखेरि चाहिँ फ्र्याक्चर अफ बोन भयो होइन सो फ्र्याक्चर अफ बोन भइसकेपछि अब हामीले के गर्नु पऱ्यो ओस्टोफेसियल कम्पार्टमेन्टको प्रेसर बढाउनु पऱ्यो कसरी भन्दाखेरि आइदर ब्लडहरूले गर्दाखेरि हुनसक्छ आइदर मायोग्लोबिनले गर्न सक्छ इटिमाले गर्दाखेरि हुनसक्छ टाइट प्लास्टरहरू हुनसक्छ सो एज अ रिजनमा के हुन्छ भन्दाखेरि तिम्रो सुरुमा रिड्युस ब्लड फ्लो हुन्छ सो भेनस रिटर्न एफेक्ट गर्छ भेनस रिटर्न एफेक्ट भएपछि झन् प्रेसर बढिरहेको हुन्छ त्यसपछि स्लोली चाहिँ आर्टेरियल पनि कम्प्रोमाइज हुन्छ आर्टेरियल कम्प्रोमाइज भइसकेपछि नाउ इट विल बी लिडिङ टु द स्केमिया तर के हुन्छ भन्दाखेरि अब प्रेसर बढ्दै गयो भने अल्टिमेटली आर्टेरियल प्रेसर भनेको चाहिँ
हेर्नुपर्छ है त. सो आर्टेरियल प्रेसर भेनस प्रेसर मोर लेस देन कम्पार्टमेन्ट प्रेसर भयो भने भेनस रिटर्न बन्द हुन्छ हैन. अनि आर्टेरियल प्रेसर भनेको चाहिँ आर्टेरियल प्रेसर जस्ट रिमेम्बर कि आर्टेरियल प्रेसर भनेको चाहिँ लेस देन अथवा लेस देन कम्पार्टमेन्ट प्रेसर भयो भने त इस्केमियामा गइहाल्यो, कमन सेन्स हैन. अब त्यसपछि इस्केमियामा गइसकेपछि त्यही हो, अब लङ प्रोसेसमा लाइक 48 आवर्स पछि त्यो जुन हाम्रो लेट कम्प्लिकेसनमा थियो. सो त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ फाइब्रोसिस अफ मसल टिस्यु हुन्छ र पछि चाहिँ भोक्सम्यान इन कन्ट्र्याक्चरहरू पनि भइरहेको हुन्छ. र यसमा के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ एब्सोल्युट भन्ने हुन्छ. एब्सोल्युट भनेको मोर देन 30 mm अफ मर्करी भयो भने. सो हाउ डु यु मेजर द कम्पार्टमेन्ट भन्दाखेरि प्रेसर भन्दाखेरि क्याटेटर छिराएर चाहिँ यु क्यान मेजर द दिस बिपी थिङ हैन. सो के हुन्छ भन्दाखेरि म फेरि भन्छु, ट्रमा भयो, इन्जुरी भयो, सो आइदर ब्लिडिङ, इडिमा, इन्फ्लामेसन अथवा टाइट कासेलले चाहिँ त्यो विथ द दे विल अल एक्ट एज ए स्पेस अकुपाइङ लिजन अथवा स्पेस अकुपाइङ हुन्छ, प्रेसर पर्छ. सो ओस्टोफेसियल कम्पार्टमेन्ट बिङ द क्लोज स्पेस देयर विल बी द इन्क्रिजिङ द प्रेसर द्याट विल कज अन आर्टरी अन भेनमा दुइटामा प्रेसर पर्छ. सो भेनस प्रेसर यदि डिक्रिज लेस देन कम्पार्टमेन्ट प्रेसर भइदियो भने अथवा कम्पार्टमेन्ट प्रेसर ड्यु टु द इडिमा, ड्यु टु द इन्फ्लामेसन, ड्यु टु ब्लिडिङ के भयो भने बढ्यो भने ड्यु टु द भेनस कोल्याप्स. सो भेनस रिटर्न विल बी डिक्रिज, जसले गर्दाखेरि अब आर्टेरी त प्याटर्न हुन्छ. सो स्टिल सप्लाई गरिरहेको हुन्छ र बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ प्रेसर बढ्दै जाँदाखेरि चाहिँ अल्टिमेटली चाहिँ कम्पार्टमेन्टको प्रेसर मोर देन आर्टेरियल प्रेसर पनि आउन जान्छ. त्यो भयो भने चाहिँ नाउ द मसल विल गो अन्डर द इन्फेक्सन. सो इन्फेक्सनमा गयो भने त्यो द फाइब्रोसिस अफ द मसल टिस्यु एलोङ विथ द सर्टनिङ बनाएर सुनमा यो भनेको चाहिँ हाम्रो कम्पार्टमेन्ट सिन्ड्रोम भयो. र लङ रनमा के हुन्छ भन्दाखेरि चाहिँ यदि प्रेसर मोर देन 30 mm भयो भने अथवा रिलेटिभ टु बिपी इफ द ग्रेडियन्ट विल बी मोर देन टु द नर्मल होइन, त्यो भयो भने चाहिँ हुन्छ. नाउ लङ रनमा चाहिँ भोल्टमेन कन्ट्र्याक्चरहरू पनि हुनसक्छ होइन. सो मैले भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले सधैँ डिस्टल न्युरोभास्कुलर स्ट्याटसहरू मात्रै चेक गरिरहेको हुन्छौँ नि होइन. सो त्यो चेक गर्नु त ठिक हो होइन, ठिक नै हो. तर के हुँदो रहेछ भन्दाखेरि मैले भने अब अघि भने जस्तै चाहिँ के अरे सुरुमा त के गयो भने त सुरुमा त त्यो गएको छैन होइन, अभियसली त्यो गएको छैन नि पल्स. किन भन्दाखेरि आर्टेरियल प्रेसर त लास्टमा जान्छ. त्यसरी 5 पिएज भने त्यसमा अब पल्सलेसनेस सुरुमा पर्ने होइन. सो अर्लिएस्ट फिचर्स अफ कम्पार्टमेन्ट सिन्ड्रोम भनेर एमसिक्यूहरूमा सोधिरहेको हुन्छ. सो इट इज द पेन. के हो अरे पेन अफ पेन, इट्स नट पल्सलेसनेस है. सो अर्लिएस्ट फिचर्स अफ कम्पार्टमेन्ट सिन्ड्रोम भनेको के हो, इट इज पेन है. अब 5वटा पी छ, पेन, प्यालर, पल्सलेसनेस, प्यारेस्थेजिया र प्यारालाइसिस. त्यो 5P भनेको चाहिँ एउटा क्लिनिकल भइहाल्यो र अभियसली जुन पल्स प्रेजेन्ट इम्पोर्टेन्ट हुन्छ, लास्टिङ टु गो इज पल्स भइहाल्यो होइन. अर्को भनेको म नोट पनि हेरिरहेको छु है त. साइन अफ सिन्ड्रोम भनेको सबभन्दा सुरुमा अलि साइनको पेन हुन्छ. पेन विल बी आउट अफ प्रोपोर्सन टु द ट्रमा होइन, युजुअली कजिङ इट है त. सो द पेन विल बी आउट अफ प्रोपोर्सनल टु द ट्रमा युजुअली causing it and it will not be relieved by the usual dose of analgesic होइन. अर्को भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि पेन अन प्यासिभ स्ट्रेचिङ. के हुन्छ पेन अन द प्यासिभ स्ट्रेचिङ वी कल इट एज अ स्ट्रेस टेस्ट. ओके, सो अलि साइन अफ इम्पेन्डिङ कम्पार्टमेन्ट सिन्ड्रोम भनेको पेन अन प्यासिभ स्ट्रेचिङ पनि हो. सो इस्केमिक मसल when passively stressed by the moving joint in direction opposite to the action of the muscle gives the pain. भनेको त्यो मसलको अपोजिट एक्सनमा फ्लिक्सन बाइसेप्सले गरिरह्यो भने त्यसको अब एक्सटेन्सन गर्दाखेरि दुख्छ. सो कम्पार्टमेन्ट प्रेसर मेजर टु बी मोर देन 40 mm अफ वाटर द्याट विल कन्फर्म द डायग्नोसिस. त्यसपछि अर्को भनेको चाहिँ इन्भेस्टिगेसनमा के हुन्छ भन्दाखेरि चाहिँ कम्पार्टमेन्ट प्रेसर मेजरमेन्ट क्यान बी डन. यो 5 पिजहरू गर्न पाइन्छ होइन. सो अब यहाँ अघि ट्रिटमेन्टहरू छ, ट्रिटमेन्टहरूको कुरा गरौँ होइन. फेरि ट्रिटमेन्टमा चाहिँ याद गरेँ कि फर्स्टमा हामीले फेसियोटोमी नै गर्ने हो. ओके, त्यसमा के गर्नुपर्छ भन्दाखेरि हामीले लिभरल इन्सिजन, रिमेम्बर द म्याजिक वर्ड है त. के गर्ने भन्दाखेरि फेसियोटोमी गर्ने. फेसियोटोमी के गर्ने भन्दाखेरि चाहिँ वी किप लिबरल इन्सिजन. सो लिबरल इन्सिजन दिन्छ. लिबरल इन्सिजन विल बी गिभन अप टु द फेसिया जोइन्ट एबभ होइन, जोइन्ट एबभ टु द जोइन्ट बिलो. बुझेन, जोइन्ट एबभ टु द जोइन्ट बिलो चाहिँ हामीले लिबरल इन्सिजन दिन्छ. सो डोन्ट गिभ इन्सिजन परपेन्डिकुलर टु द जोइन्ट. हाम्रो
त्यसलाई के दिन्छ लेब्रर गिभ जिगज्याग इन्सिजन हुन्छ जोइन एबभदेखि जोइन बिलोसम्म त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ along with we have to resuscitate the patient also so we have to today after we just close by putting the graft in the shoelace technique मा चाहिँ अब हामीले चाहिँ यो गरिन्छ है त अरु के लेखेको छ त्यो पोस्टर कम्पार्टमेन्ट के सो लिबरल इन्सिजन भन्ने शब्द छँदैछ सो कम्पार्टमेन्ट सिन्ड्रोम छ ओके सो कम्पार्टमेन्ट सिन्ड्रोम छ सो फ्यासिटोमी गर्ने अनि एउटा भनेको चाहिँ muscle will be dead after 4 to 6 hours of total ischemia so there is no time to lose है त now wound left open त्यसपछि हामीले लिबरल इन्सिजन गरेपछि we can will be left open हैन त्यसपछि we have to inspect after 2 days यदि healthy muscle छ भने wound is sutured and skin is grafted यदि there is muscle necrosis then there will be debridement है त यति नै हो ट्रिटमेन्ट के गर्ने रे फेसियोटोमी गर्ने कस्तो लिबरल इन्सिजन कस्तो जिगज्याग इन्सिजन परपेन्डिकुलरली नदिने त्यसपछि हामीले त्यो गरिसकेपछि फ्रम जोइन एबभ टु द जोइन बिलो चाहिँ हामीले त्यो इन्सिजन दिन्छ त्यो इन्सिजन दिइसकेपछि त्यसको साथसाथै हामीले रिससिटेसन पनि गरिन्छ त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि टुडे वी हेभ टु सी इन्स्पेक्ट द वुन्ड गर्दाखेरि यदि मसल हेल्दी छ भने नाउ व्हाट विल डु इज दैट वी विल डु सुचर वी विल डु स्किन ग्राफ्टिङ वी विल डु सुचरिङ एन्ड वी विल डु स्किन ग्राफ्टिङ But if there is muscle necrosis, then we do debridement. If there is muscle necrosis, then we have to do the muscle. If there is muscle necrosis, this was we do debridement. Now, let's come here. So close monitoring by halio. Then obviously, if you have a limb swelling, you use elevation of limb. We know that. I'm doing resuscitation here. Okay. My panic. Exhale. त्यसपछि हामीले क्लोज मोनिटरिङ गर्नुपर्छ फर अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट अफ दिस सिन्ड्रोम अर्को भनेको मेजर टु रिड्युस द लिम स्वेलिङहरू गर्नुपर्छ लिम एलिभेसनहरू हुन्छ यो सबै लिम एलिभेसन गर्ने अनि त्यसपछि अर्ली सर्जिकल डिकम्प्रेसन गर्नुपर्छ द्याट इज फेसियोटोमी सो फेसियोटोमीको मेन भनेको चाहिँ जुन कम्प्रेसनहरू थियो त्यो कम्प्रेसनहरू चाहिँ हामीले के गर्नुपर्छ डिकम्प्रेसन गर्नुपर्छ होइन सो त्यो गर्नुपर्छ नाउ रिमुभ अब यदि त्यो पनि गर्न मिल्यो अनि त्यसपछि अर्को टाइट कास्टहरू छ भने त्यसलाई हामीले रिमुभ गर्नुपर्छ है अनि त्यसपछि लेगमा छ भने फ्युलेक्टोमी क्यान अल्सो बी डन टु डिकम्प्रेस द कम्पार्टमेन्ट सिन्ड्रोम यदि खुट्टाहरूको आयो भने चाहिँ त्यो लेख्नु होइन वुन्ड इज लेफ्ट ओपन 2 दिनपछि हेरिन्छ होइन डिब्रिडमेन्ट गरिन्छ भनेर भनिन्छ त्यो भइहाल्यो है त एगेन यहीँ एउटा छ होइन डिलेड युनियन भनेर त्यो डिलेड युनियनको पनि हामीले कुरा गरौँ र योभन्दा अगाडि चाहिँ एउटा कुरा गरौँ है त द्याट इज यो जुन भोकम्यान स्केमिया चाहिँ यदि हामीले जुन फेसिटोमी भनेको 48 आवर पछि चाहिँ नगरेको छ 2 दिनपछि किन भन्दाखेरि त्यति बेला चाहिँ मसल डेड हुन्छ र कन्ट्र्याक्चर डेभलप हुन्छ सो मसल स्केमिया भयो मसल डेड भएपछि नेक्रोसिसमा जान्छ नेक्रोसिसमा गएपछि के हुन्छ फाइब्रोसिस हुन्छ र कन्ट्र्याक्ट हुन्छ है नाउ ट्रिटमेन्ट भनेको चाहिँ यसको चाहिँ जुन कन्ट्र्याक्चरहरू डेभलप भयो भने चाहिँ वी हेभ टु डु फिजियोथेरापी we have to do jet plasty and we have to do splinting in the function of the muscle. Now एक second.
सो 6 आवर्ससम्म चाहिँ मसलले टोलरेट गर्न सक्छ स्केमिया भनेको चाहिँ एउटा इम्पोर्टेन्ट छ होइन पेन भइहाल्यो एक्सक्रुसिएटिङ इन अनरिलेन्टिङ टिस्यु प्रोसेसन पेन नटिभ्युट भइहाल्यो त्यस पेन अन प्यासिभ स्ट्रेचिङ द्याट इज डन बाई अदर वेज भइहाल्यो डायग्नोसिस अफ भनेको मोर देन 30 mm भइहाल्यो सो 50 भन्दा भयो भने स्योर भइहाल्यो अर्को भनेको चाहिँ हामीले त्यो गर्न मिल्दैन डायस्टोलिक ब्लड प्रेसर माइनस कम्पार्टमेन्ट प्रेसर लेस देन 30 mm भयो भने पनि हुनसक्छ बट इन केस अफ हाइपोभोलेमिक सक प्रेसर मे डिक्रिज सो अलवेज डु डायस्टोलिक ब्लड प्रेसर माइनस कम्पार्टमेन्ट प्रेसर गर्नुपर्छ है सो म्यानेजमेन्ट भनेको रिमुभ एनिथिङ द्याट विल बी इन्सल्टिङ द लिम्ब भइसक्यो राइस भन्ने भइहाल्यो होइन फेसियोटोमी भनेको फ्रम जोइन्ट एबभ सो रिडिज कार्पल टनर एन्ड रिडिज बाइसिपिटल एपोन्युरोसिस मसल भाइबिलिटी टेस्टहरू पनि हेर्नु पऱ्यो कलर कन्सिस्टेन्ट कन्ट्राक्टिभिटीहरू के छ होइन सो सर्कुलेसनहरू के छ भनेर नि हेर्नु पऱ्यो है त नाउ सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ द्याट इज द फ्र्याक्चर अफ द साफ्ट अफ ह्युमरस सरी इम्पोर्टेन्ट भन्दा पनि त्यो भन्नु पऱ्यो हाम्रो साफ्ट अफ ह्युमरसमा आयो होइन सो जुन हाम्रो अब सर्जरल डिस्लोकेसनहरू छ त्यो चाहिँ हामी अर्को टपिकमा चाहिँ गर्छौँ र अहिले साफ्ट अफ ह्युमरस हुन्छ साफ्ट अफ ह्युमरस पढिसकेपछि विल बी अब त्यसपछिको 4वटा इम्पोर्टेन्ट फ्र्याक्चर छ होइन जुन आई विल बी टेकिङ 15 मिनट हुन्छ 15 + 60 हुन्छ होइन 1 घन्टा सो 1 घन्टा जतिमा चाहिँ आई विल बी ट्राइङ टु फिनिस के अरे सुप्राकन्डाइलर फ्र्याक्चर मोन्टेजी एन्ड ग्यालेजी फ्र्याक्चर एन्ड कोलिस एन्ड स्मिथ अनि त्यसपछि स्क्याफोल्ड फ्र्याक्चर यो 4वटा एकदम इम्पोर्टेन्ट छ एन्ड आई विल बी टेकिङ फ्यु टाइम अन द्याट थिङ सो अहिले चाहिँ त्यो चाहिँ अब लाइक अब कति भयो ओके सो फ्र्याक्चर अफ साफ्ट अफ ह्युमरस पढिसकेपछि किनभने साफ्ट अफ ह्युमरस इज भेरी इजी टु के गरिदिने हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एमसिक्यूहरू सोध्न सक्छ अब यो सोध्यो भने त भेरी सजिलो एकदम सजिलो भइहाल्यो के हुन्छ भन्दाखेरि चाहिँ अब यो होल्स्टेन ल्युज फ्र्याक्चर भनेको इफ द फ्र्याक्चर अफ द डिस्टल थर्ड अफ द ह्युमरस भनेर भनेको छ होइन ओके सो लेट्स कम हियर अब यहाँ त के छ भन्दाखेरि एउटा डेल्टोइड इन्सर्जन थाहा छ होला त्यहाँ एउटा डेल्टोइड इन्सर्जनको ग्रुप हुन्छ होइन त्यहाँ चाहिँ अब यदि फ्र्याक्चर एबभ द डेल्टोइड इन्सर्जन भयो भने प्रोक्सिमल फ्र्यागमेन्ट विल बी एडक्टेड बाई द पेक्टोराइलिस मेजर भनेको आफूतिर पेक्टोराइलिस मेजरले तान्छ तर फ्र्याक्चर इफ देयर विल बी below the deltoid insertion then the proximal fragment will be abducted by the deltoid muscle भनेको प्रोक्सिमल जुन अब हाम्रो छ नि त्यो फ्र्याक्चर्स कहाँ भयो भन्दाखेरि चाहिँ अब हाम्रो प्रोक्सिमल फ्र्यागमेन्टको डिरेक्सन हेर्दाखेरि पनि हुन्छ लाइक माथितिर छ भने पेक्टोराइलिस मेजरको इन्सर्जन माथितिर हुन्छ राइट सो डेल्टोइडको जहाँ इन्सर्जन हुन्छ त्योभन्दा माथि भयो भने चाहिँ पेक्टोराइलिस मेजरले तान्ने भयो आफूतिर है र यदि अब हाम्रो त्यसको काम पनि त्यही हो फ्यामिली मसलको इन्टर्नल रोटेसन भित्र लाउने होइन एडक्सन गर्ने तर डेल्टोइडको काम भनेको हाम्रो के हो एबिडक्सन गर्ने हो त्यसैले डेल्टोइड इन्सर्जनको मुनि भयो भने फ्र्याक्चर द्याट विल बी एबिडक्टेड बाई द डेल्टोइड मसल ओके नाउ लेटर एङ्गुलेसन इज मोर कमन टाइप अफ डिस्प्लेसमेन्ट ड्यु टु टेन्डेन्सी अफ पेसेन्ट टु किप आर्म बाई साइड अफ हिज चेस्ट लिडिङ टु द एडक्सन अफ डिस्टल फ्र्यागमेन्ट ओके सो लेटर एङ्गुलेसन भनेको नि मोर कमन हुन्छ नाउ यहाँ चाहिँ सबसे इम्पोर्टेन्ट भनेको हाम्रो रेडियल नर्भ भनेको विल बी रनिङ अन द स्पाइरल ग्रुभ सो अन द पोस्टर साइड अफ ह्युमरस इज अफ्टर इन्जर्ड है त सो रेडियल नर्भ भनेको हाम्रो फ्र्याक्चर अफ साफ्ट अफ ह्युमरस भन्ने हाम्रो बेसिकमा नि धेरै सोधेको थियो होइन त्यो इम्पोर्टेन्ट छ सो मेकानिजम भनेको चाहिँ हाम्रो फल अन एल्बो विथ आर्म एबिडक्टेड भयो भने अथवा कतिले डाइरेक्ट प्रोहरू भयो भने प्याथोलोजीको फ्र्याक्चर्सहरू भयो भने होइन ट्विस्टिङ इन्जुरीहरू भयो भने त स्पाइरल फ्र्याक्चर हुन्छ न लेट्स टक अबाउट क्लिनिकल फिचर्स भनेको त्यो हिस्ट्री अफ ट्रमा अथवा प्याथोलोजीको फ्र्याक्चर्सहरू हुनसक्छ अर रेडियन अफ इन्जुरीकोमा रिस्ट ड्रप लिएर आएको हुनसक्छ सो इनएबिलिटी टु एक्सटेन्ड द अब रिस्ट ड्रप लिएर आयो भने के हुन्छ हाम्रो एक्सटेन्ड द रिस्ट गर्न सक्दैन र एक्सरे फिचर्सहरू हेरौँ एक्सरे फिचरमा के हुन्छ भन्दाखेरि चाहिँ अभियसली एपिलर ल्याटरल भ्यू गरिन्छ दुईवटा जोइन्टहरू देखेर होइन त्यो गर्नुपर्छ अब ट्रिटमेन्ट भन्ने कुरा हुन्छ ट्रिटमेन्ट भनेको एउटा हामीले कास्ट एप्लाई गर्न सकिन्छ एउटा स्ल्याब भनेर एप्लाई गर्न सकिन्छ मोस्ट अफ द टाइम यो भनेको अब ट्रिटमेन्ट भनेको हामी सधैँ याद गर कि हामीले त्यही हो आरआइपी रिडक्सन इमोबिलाइजेसन र प्रिजर्भेसन अफ फङ्सन भनेको द्याट इज अ डेफिनेटिभ फङ्सन
हामी इमर्जेन्सीबाट जाउँ इमर्जेन्सीमा धेरै जसो भनेको यो त्यस्तो इमर्जेन्सी केसहरू भनेर रिससिटेसनहरू अथवा एयर ब्रिदिङ सर्कुलेसन चेक गर्नु नपर्ला किन भन्दाखेरि हातमा हुँदाखेरि होइन बट यसलाई चाहिँ इट विल हिल रेडिली एन्ड डजन्ट रिक्वायर द पर्फेक्ट रिडक्सन एन्ड स्ट्रिक्ट इमोबिलाइजेसन some amount of angulation displacement is also acceptable because of unnoticeable deformity and limitation of movement यसमा मसले एट्याच हुन्छ छोप्दिरहेको हुन्छ so main aim of the treatment is the pain relief and prevention of lateral angulation and displacement भनेको म्याक्स धेरै एमाउन्टमा डिस्प्लेस छ अथवा धेरै एमाउन्टमा त्यही त भने धेरै एमाउन्ट डिस्प्लेस छ अति नै धेरै एङ्गुलेसन छ भने गर्नु पर्यो नभए त युजुअली हामीले स्लाइटली एक्सेप्टेबल हुन्छ so non-operative to operative treatment हुन्छ non-operative you can use slab and you can use cast hanging cast भनेर भनिन्छ हैन so अब obviously यो slab भनेको चाहिँ the plaster slab extend from the यो तिम्रो हाम्रो यो from the base of neck to the lateral aspect of arm under the elbow then अब यो के हुन्छ तिम्रो middle aspect of arm मा आउँछ and is supporting the triangular sling मा यसरी हालिन्छ so this is a U slab है and this is a hanging cast हो so U slab भनेको हेर त यहाँबाट so base of neck बाट आयो हो base of neck बाट हुँदै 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 यो lateral हुँदै आयो त्यसपछि यो middle aspect मा हुँदै आयो हो so त्यही नै भनेको छ नि हैन so patient भनेको from the base मा आयो lateral aspect मा आयो elbow मा गयो त्यसपछि middle aspect मा गयो and supported in the triangular sling हैन for 6 to 8 week followed by active exercise अब म यो डेजहरु भनिदिन्छु यो भनेको खासरी इमोबिलाइजेसन हुन्छ हैन इमोबिलाइजेसन कस्तो हुन्छ चाहिँ डेजहरुमा राख्नु पर्ने हुन्छ र म एडल्टको भनिदिन्छु बच्चाको आधा हुन्छ अप्पर लिम्ब छ भने अप्पर लिम्बले हामीले के गरिन्छ छक्का हानिन्छ हैन सो अप्पर एक्सट्रिमिटीले हामीले छक्का हानिन्छ सो र लोअर एक्सट्रिमिटीको दौडिन 12-13 रन जति रन तर 6x2 हैन सो अप्पर एक्सट्रिमिटी भनेको 6 विक सम्म हामीले राखिन्छ सो 6 to 8 भनेर अब पढिराख्नु पर्ने जरुरी छैन सो इमोबिलाइजेसन भन्ने कुरा चाहिँ 6 विक सम्म अप्पर लिम्ब हो र त्यसको डबल भनेको लोअर लिम्बमा हुन्छ इन केस अफ एडल्ट पेडियाट्रिकको ठ्याक्कै आधा हुन्छ है त सो त्यो गर्यो अनि त्यसपछि फलोड बाइ एक्टिभ एक्सरसाइज अर्को ह्याङ्गिङ कास्ट हुन्छ सो दिस इज अ कास्ट र त्यसलाई ह्याङ गर्यो अनि सो बेसिकली यसलाई 90 डिग्रीमा राख्यो हो सो एल्बो विल बी फ्लेक्स्ड एट 90 डिग्री एन्ड फोरआर्म विल बी सपोर्टेड बाइ अ स्लिङ एन्ड अगेन 6 विकसम्म राख्न मिल्छ यो लाइक अथवा अघि भने पनि हामीले ह्युमेरस फिमरहरूको टिबियाहरूको लागि चाहिँ वी क्यान लेटर सिफ्ट फर द फङ्सनल ब्रेसिङ सो ह्याङ्गिङ कास्टहरू छ भने चाहिँ 2 to 3 विकसम्म ह्याङ्गिङ कास्ट युज गर्ने देन आफ्टर द्याट वी क्यान गो फर द फङ्सनल ब्रेसिङहरू चाहिँ हामीले युज गर्न सकिन्छ फर 6 विक चेस्ट आर्म ब्यान्डेजेसहरू पनि युज गर्छ आर्म स्ट्र्याप टु द चेस्ट आर्म चेस्टमा गएर चाहिँ बाँधिदिन्छ एन्ड इट इज युज फर द एज ग्रुप लेस देन 5 इयर्स जेहरू चकचके हुन्छ हातहरू हल्लाइदिरहेको हुन्छ बुझिरहेको हुँदैन सो त्यसलाई चाहिँ हामीले क्याप्स क्यान गो फर क्याप द्याट इज चेस्ट आर्म ब्यान्डेजेस सो हामीलाई फिमरमा एउटा रेडर नपको चासो छ हो अर्को भनेको हाउ डु ट्रिट इट बाई 3 आइदर युज स्लिङ यु युज कास्ट सरी स्लिङ बनाए आइदर युज स्ल्याब you slap or you use hanging cast or you can use chest arm bandage strapping गर्नुपर्छ हैन सो अपरेटिभ ट्रिटमेन्टहरु भनेको हामीले इन्ट्रामेडुलरी नेलिङ युज गर्न सकिन्छ प्लेटिङहरु युज गर्न सकिन्छ हाई एनर्जी छ भने यु क्यान गो फर फिक्सेटर्सहरु हुन्छ सो द्याट विल बी डिपेन्ड अपन दिस थिङ हैन सो इन्डिकेसन किन गर्ने भन्दाखेरि सिभियर मल्टिपल इन्जुरी छ इन्फेक्टेड छ मल्टिपल डिस्प्लेसमेन्ट फ्र्याक्चर्स विथ इन्ट्राआर्टिकुलर फ्र्याक्चर्सहरु छ नन युनियन भयो फ्लोटिङहरुको भयो सिमिलर अनस्टेबल भयो भने चाहिँ वी गो फर अपरेटिभ ट्रिटमेन्ट सो ओपन अथवा अपरेसन कति बेला गर्ने भन्दाखेरि चाहिँ एउटा इन्फेक्सनहरु भयो मल्टिपल फ्र्याक्चर्सहरु भयो डिस्प्लेस भयो एलोङ विथ इन्ट्राआर्टिकुलर पनि छ नन युनियन भयो त्यस्तोहरु केसमा गर्न सकिन्छ कम्प्लिकेसन भन्ने हुन्छ कम्प्लिकेसनमा हल्लीमा मैले अघि भने जस्तो नर्भ भिजरल इन्जुरीहरु हुन्छ सो नर्भ इन्जुरीमा रिटन नर्भ विल बी मोस्ट कमन थिङ सो विच विल कज द प्यारालाइसिस रिस्ट्रपहरु गर्न सक्छ सो क्यान पेसेन्ट एक्सटेन्ड हुन्छ अल्सो देयर विल बी द थम्ब र इन्डेक्स फिङ्गरको बिचमा यो वेभ हुन्छ सो वेभमा सेन्सेसन के हुन्छ गायब हुन्छ सो दिस इज अ पेक्युलियर सेन्सरी स्पट फर द रेड नभए त अनि रेडमा चाहिँ अब डिलेट युनियन नन युनियन दिस इज विल बी द मोस्ट कमन एलोङ विथ जोइन्ट स्टिफनेस है त नाउ विल कम फर अ इम्पोर्टेन्ट वान द्याट इज सुप्राकोनाइलर फ्र्याक्चर्स मैले अघि भने जस्तै विल टेक रेस्ट नाउ देन विल बी कमिङ हैन हामी
हामी आउँछौँ एन्ड देन विल बी टकिङ अबाउट 4 फ्र्याक्चर्स एकदमै इम्पोर्टेन्ट फ्र्याक्चर्सको कुरा गर्छौँ विल बी टकिङ अबाउट मोन्डेजी एन्ड ग्यारेजी फ्र्याक्चर्स विल बी टकिङ अबाउट सुटागोनाइडल फ्र्याक्चर्स एन्ड दुईवटा फ्र्याक्चर पछि थर्डमा जब हामीले कुरा गर्छौँ डोर्सल के अरे कोलिजर स्मिथ फ्र्याक्चर्स एन्ड लास्ट बट नट द लिस्ट विल बी टकिङ अबाउट स्क्याफोइड फ्र्याक्चर्स त्यति पढिसकेपछि आजको टपिक सकिन्छ है सो आई विल बी